यो चाहिँ एउटा फ्ल्याट छ अब युग दर्शनकै छ होइन एउटा फ्ल्याट चाहिँ अरू छ बैठक छ माथि यो स्कुल पनि हो यो आर्ट स्कुल र पाँच तला छ पाँच तला छ तपाईँ एउटा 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 तला चाहिँ तपाईँलाई छ होइन मैले एउटा कोठा लिएको छु एउटा कोठा लिनु भएको छ अहिले त दुईवटा प्रयोग गरिरहेको छु वल्लो पल्लो त्यो कोठामा त्यही भाषा पढाउँछन् त्यहीँ बस्छन् सूत्र राति पढ्नु बिहान चाहिँ यता वल्लो कोठामा बस्छु पढ्छु बिहान सूत्र बस्छु भेटघाटी हुन्छ यो फ्ल्याट करिब करिब मेरो मैले तयार गरिरहेको छु प्रयोग गरिरहेको छु उनलाई अलिक नचाप्या बेला त म चाहिँ संसदमा रेगुलर गएँ अलि उनी बिराई भएपछि संसदतिर ध्यान चाहिँ मेरो अलि घटेको छ धेरै गलेको देखेपछि मैले भैरवा चाहिँ भएँ सुगर जाँदा होइन सुगर अत्यधिक धेरै बढेछ त्यसपछि यता ल्याउनलाई मैले भैरवा ल थिइनँ जँचाउन लगाएको त्यहाँ त्यहाँ लगेपछि धेरै गरेको अनि धेरै गलेको देखेँ होइन त्यही सायद काठमाडौँ ल्याएँ काठमाडौँ ल्याएर सरासरी यहाँ जचाउनु थालेँ यहाँ उताबाट आएर पहिले डक्टर कहाँनिर चाहिँ यता ल्याएँ तलमाथि नहुन्जरीलाई धेरै साह्रो गर्नुहुन्छ गर्नु भन्न पर्दैन भर्खरै नुहाइदिनु भएको आज मात्रै नुहाइदिनु भयो भन्दै हुन्थ्यो अघि आभै नुहाएको अरू सफा सबै व्यवस्था गर्ने पहिले पहिले त नुहाउनु पनि नसक्ने स्थिति थियो अब अहिले चाहिँ आफै नुहाएकोमा खुसी लागेको छ आफै नुहाउने नुहाएको आफ्नै लुगा आफै धुनुहुन्छ मैले धुन्न मेरो अलिअलि धुन्छु मैले त्यति अहिलेको नेपाली समाजको परिस्थिति हो मेरो मात्रै होइन लाखौँ चाहिँ अब बुढाबुढीहरू वास्तवमा चाहिँ उनका छोरा भए पनि छोरी भए पनि नातिनातिना भए पनि नेपालमा बस्ने वातावरण भएन अब जानेर नजानेर बाध्यता विवाह रहर कर सबै हिसाबले सबैका छोरा नाति सबै भागे छैन नि छैन त्यसो भएर यो त बुढाबुढीको चाहिँ देश भयो वृद्धाश्रम यो चाहिँ वृद्धाश्रम भयो नेपाल पुरै जहाँ जानुहोस् तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ अब यस्तो स्थिति देख्नु पऱ्यो कि अहिले भोग्नु पऱ्यो म त एउटा प्रतिनिधि पात्र हो नि म त म यहाँ घुम्न हिँड्छु कैयौँ वृद्ध वृद्धाहरू चाहिँ बाटोमा लर्खराएर हिँडेको देख्छु उनीहरूसँग भेट हुन्छ उनका कहानी सुन्छु मेरोभन्दा अझ दर्दनाक सुन्छु छोरा छोरी कहाँ छन् नाति नातिना कहाँ छन्